जिउँदो परमेश्वर पितालाई धन्यवाद र उपस्थित सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीलाई लाइभ स्ट्रिमिङको माध्यमद्वारा हेरिरहनु हुने सम्पूर्ण आदरणीय महानुभावलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। म आशा गर्छु हाम्रो साउन्डहरू क्लियर छ। यदि तपाईँले सुन्दै हुनुहुन्छ र साउन्ड क्लियर छ भनेदेखि मलाई बताइदिनु होला। इफ द साउन्ड एन्ड एभ्रिथिङ इज क्लियर देन आई एम रेडी टु गो। हजुर, थ्याङ्क यू सो मच। प्रभुलाई धन्यवाद भएको होस्। र आज सबैभन्दा पहिला म परमेश्वरलाई धन्यवाद दिन्छु कि आजको दिनमा परमेश्वरको अनुग्रहले हाम्रो भाइ असित अनि रेजेना दुवैको 7 वर्षगाँठ हो, 7th वेडिङ एनिभर्सरी। सो म भाइ असित अनि रेजेनालाई यहीँबाट हार्दिक बधाई दिँदछु। हामी जोरदार तालीको साथमा भाइ अनि बहिनीलाई स्वागत गर्छौँ। र हामीसँग प्रभुको दास हाम्रो यम सर अनि दिदी आइपुग्नु भएको छ। हामी उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछौँ। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स, मेरा प्रिय मित्रहरू। आजको वचनको शीर्षक छ स्टेपिङ आउट विथ जिजस, यीशु ख्रीष्टसँग बाहिर टेक्नु। यीशु ख्रीष्ट हामीसँग हुनुभएको कारणले गर्दा बाहिर टेक्नु भनेको चाहिँ कस्तो हो त, स्टेपिङ आउट विथ जिजस। सो धेरैपल्ट हामी जहाँ पनि टेक्छौँ, टेक्नुभन्दा अगाडि हामी कहाँ टेक्दैछौँ त्यो हामी विचार गर्छौँ, होइन र? हामी कहीँ पनि टेक्छौँ, टेक्नुभन्दा अघि हामी विचार गर्छौँ कहाँ टेक्दैछौँ। पानीको सिजनमा जब पानी हुन्छ, हाम्रो यो बाटोमा जग्गा जग्गा ढुङ्गा राखिएको हुन्छ, अनि पहिला हामी ढुङ्गामा टेक्नुभन्दा अघि त्यो ढुङ्गालाई यसो गरेर हल्लाउँछौँ, कतै लड्न त लड्दैनौँ भनेर। अनि त्यो ढुङ्गा सख्त र त्यहाँ मजाले गाडिएको छ भनेदेखि हामी त्यो ढुङ्गामा टेक्छौँ, अनि त्यो पानीको पानीले भरिएको बाटोलाई पार गर्छौँ। त्यो यसरी जीवनमा धेरैपल्ट हामीलाई थाहा हुँदैन हामी कहाँ टेक्दैछौँ। What does it mean to step out of Jesus? यीशु ख्रीष्टसँग कहीँ बाहिर टेक्नु भनेको चाहिँ के हो? धेरैपल्ट हामी आफ्नो कम्फर्ट जोनमै बसिरहन्छौँ, हामी आफ्नो चार घेरा चार कुना बााउन्ड्रीमा मात्रै बसिरहन्छौँ र बाहिर हामी टेक्दै टेक्दैनौँ। We do not accept challenges. हामी चुनौतीहरूलाई एक्सेप्ट नै गर्दैनौँ, हामी त्यहीँ नै बसिरहन्छौँ। तर यीशु ख्रीष्टसँग बाहिर टेक्नु चाहिँ अत्यन्तै जरुरी छ। इट इज भेरी इम्पोर्टेन्ट फर अस टु स्टेप आउट विथ जिजस। यीशु ख्रीष्टसँग बाहिर टेक्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। एउटा चिल जबसम्म ऊ आफ्नो गुँडमा बसिरहन्छ, त्यो चिल र कुखुराको चल्लामा कुनै अन्तर हुँदैन। तर जब त्यो चिल आकाशमा उड्न थाल्छ, तब वास्तवमा त्यसको परिचय सार्थक हुन्छ, त्यो चिल वास्तवमै चिल हुन्छ। प्रिय तपाईँ अनि म पनि परमेश्वरको अद्भुत सृष्टि, परमेश्वरको अचम्भको सृष्टि तब गनिन्छौँ जब तपाईँ अनि म बाहिर निस्किन्छौँ। अनि यीशु ख्रीष्टसँग बाहिर टेक्नु भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नलाई म तपाईँहरूलाई पुरानो नियमबाट दानियल अगमवक्ताको विषयमा बताउन चाहन्छु। ड्यानियलको उदाहरण लिएर कसरी चाहिँ हामी ख्रीष्टसँग बाहिर टेक्न सक्दो रहेछौँ भन्ने कुरालाई म तपाईँहरूको बिचमा प्रकाश पार्नेछु। र आउनुहोस् हामी बाइबल धर्मशास्त्र दानियल नामक पुस्तक अध्याय 6:1 अगाडि हेर्छौँ। हामीसँग यो सबै कुरा पढिरहने समय त छैन, र म तपाईँहरूलाई यो पढेर चाहिँ हाम्रो समय जाओस् भन्ने म चाहदिनँ। यसै कारण म डल्ले कथा तपाईँलाई सरसर बताउनेछु। म तपाईँलाई सरसर्ती हाम्रो यो दानियल भविष्यवक्ताको विषयमा दानियल अध्याय 6:1 24, 25, 26, 27, 28 कस्तो कुरो छ भन्ने कुरा म तपाईँलाई बताउनेछु। ओके, प्रिय दानियल एउटा देशमा फरिसी र मुआबीहरूको देशमा एकजना राजा हुन्छन् जसको नाम दारा हो। दारा नाम भएको एकजना राजा हुन्छन्, अनि त्यो राजाको प्रजाहरू
प्रशस्त प्रजाहरू हुन्छन् अनि ती मध्ये धेरैजना मान्छेलाई गुट गुट एउटा सानो सानो ग्रुप ग्रुपको एकजना लिडर अधिकृत अध्यक्ष यसरी बनाउनु भएको हुन्छ राजाले। अनि त्यसै प्रसङ्गमा दानियल नामक एकजना व्यक्तिलाई पनि दानियल नामक परमेश्वरको अगम वक्तालाई पनि दारा राजाले अध्यक्षको रूपमा नियुक्त गरेको हुन्छ। तर दानियल चाहिँ परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरको भक्तिमा तलिन हुने, परमेश्वरको छोरा भएकोले गर्दा उनले जे पनि गर्छन् त्यसमा उनको फलिफाप हुन्छ, त्यसमा उनको फलिफाप हुन्छ र उनलाई धेरै मान्छेहरूले मन पराउँछन्। भोलिको दिनमा दानियल चाहिँ त्यो देशको अधिकृत र राजा हुन्छ भन्ने डरले धेरैजना मान्छेहरू उसँग जल्न थाल्छ। उसको इमान्दारीलाई देखेर, उसको ट्यालेन्टलाई देखेर, उससँग भएको योग्यतालाई देखेर र मान्छेहरू प्रशस्त मान्छेहरूले उसलाई मन पराएको देखेर ती ठुल्ठुला अधिकृतहरू अब जेलस हुन्छन्, उनीहरू उसलाई ईर्ष्या हुन्छ। अनि यो दानियललाई चाहिँ कसरी फसाउँ त, यसलाई कसरी लडाउँ त, अब यसलाई कसरी चाहिँ राजा दाराको नजरमा चाहिँ नराम्रो देखाउँ त भन्नको लागि उनीहरूले एउटा प्लान रच्छ। अनि त्यो प्लानमा चाहिँ दानियलको विषयमा उनीहरूले खोज्छ के चाहिँ छ यसको गल्ती। सप्ताहसम्म उनीहरूले खोज्छन् तर दानियलको विषयमा उनीहरूले केही भेट्टाउँदैनन्, किनकि दानियल इमानदार र परमेश्वरको दृष्टिकोणमा धर्मी हुन्छ र उनीहरूले केही नभेटेपछि उनीहरू निराश हुन्छन्। अब के गर्ने त, केही न केही गरेर यसलाई फसाउनु त पर्यो, केही न केही उपाय रचेर यसलाई फसाउनु पर्यो। तब उनीहरूले एउटै मात्र उपाय देख्छन् र त्यो उपाय चाहिँ के हो भन्दाखेरि कि अब चाहिँ हामी गएर राजालाई भनौँ, एउटा योजना रचौँ। तब उनीहरू राजा भएकोमा जान्छन् अनि राजा भएकोमा गएर उनीहरूले भन्छन्, हेर्नुहोस् राजा, तपाईँले अब आउने एक महिनासम्म यस्तो रुल बनाउनु थियो देशमा कि तपाईँ छोडेर अरू कसैलाई पनि कसैले पुज्यो अथवा कुनै अरू देवी देवता परमेश्वरलाई उनीहरूले आराधना गरे भनेदेखि चाहिँ त्यसलाई सिंहको खोरमा फ्याँकिदिने भन्ने तपाईँले यस्तो खालको नियम बनाउनु पर्छ। राजाले भने ठिक छ, लिखित नियम बनाइयो, मुआवी र फारिसीहरूको अघि त्यो एमेन्डमेन्ट बिल पास भयो र त्यो एमेन्डमेन्ट बिल पास हुँदाखेरि सबैजनाले मा त्यो बिल लागू भयो र दानियल चाहिँ बिहान 12 बजी र बेलुका उनी आफ्नो माथिल्लो कोठामा गएर यरुसलेमतर्फ फर्केर दिनमा 3 पल्ट प्रार्थना गर्थे। अनि एक दिन उनी जब आफ्नो माथिल्लो कोठामा प्रार्थना गरिरहेका थिए, त्यो प्रार्थना गरिरहेको बेलामा यी मानिसहरूको ठुलो जमात आयो र दानियललाई पक्रेर लिएर गयो र राजा कहाँ लिएर जाँदाखेरि दानियललाई देखेर राजा एकदमै दुखित भए, किनकि दानियललाई चाहिँ राजाले धेरै माया गर्थे, धेरै माया गर्थे र दानियललाई देखेपछि राजाले के गर्नु गर्नुभयो, उनको हृदय दुखित भयो भनेर भनेको छ त्यहाँ। उनको हृदय दुखित भयो र बिहानदेखि बेलुकासम्म राजाले कुनै फैसला सुनाएन। अनि जब राजाले फैसला नसुनाएपछि ती विरोधी दल फेरि राजा भएकोमा आए र राजालाई याद दिलाए कि महाराजा, फरिसी र अघि त्यो मुआवीहरूको कानुन अनुसार यदि कुनै पनि एमेन्डमेन्ट बिल हुन्छ भनेदेखि त्यो बिल अनुसार यदि राजाले नगर्नु चाहिँ त्यो घनघोर देशको संविधानको विरुद्ध हो, तपाईँले यो काम गर्नै पर्छ। हृदय दुख्दा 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 भए तापनि राजाले दानियललाई खोरभित्र हालिदिन्छ, एउटा भोको सिंहको खोरमा, भोको सिंहको खोरमा हालिदिन्छन् अनि बाहिरको त्यो ठुलो चट्टानले अघि त्यो ढोकालाई चाहिँ उनले बन्द गरिदिन्छन्। राजा त्यो रात, त्यहाँ बाइबलमा भनिएको छ कि राजा महाराजा चाहिँ त्यो समयदेखि नै दिनरात मोज मजा गर्थे, मिठो मिठो भोजनहरू खान्थे, ऐशो आरामको जिन्दगी जिउँथे। अनि त्यहाँ भनिएको छ कि त्यो रात चाहिँ राजाले न भोजन खाए, न मोज मजा नै गरे, न मनोरञ्जन नै गरे, न नै उनी सुत्न सके। अनि बिहान सबैले उठेर उनी आए र दानियललाई खोरमै भेट्टाएर अनि त्यो सिंहले केही नगरेको देखेर चाहिँ राजा छक्कै परे र राजा खुसी भए, आनन्दित भए। राजाले उनलाई देखेर उनी बडा खुसी भए, रमाए, उनको हृदय प्रफुल्लित भयो, किनकि दानियल उसको मित्र, उसले माया गरेको मान्छेलाई चाहिँ
सिंहले खाएनछ, भोको सिंहहरूले खाएनछ। तब राजाले उनलाई बाहिर निकाले र राजाले धेरैवटा कुराहरू सोधेका छन्, त्यहाँ पछि हामी हेर्दै जान्छौँ। त्यस पछाडि ती विरोधीहरू जसले चाहिँ दानियलको विरोध गरेर दानियललाई सिंहको खोरमा फ्याँकिएको थियो, तपाईँले 6:24 हेर्नु मन पाउनुहुन्छ, तिनीहरूलाई बोलाइयो र तिनीहरू र तिनीहरूका छोराछोरीहरू तिनका श्रीमतीहरू समेतलाई त्यो खोरमा हालियो। र 6:24 हेर्नुहोस् कि सिंहको खोरमा फ्याँकिने बित्तिकै सिंहले तिनीहरूलाई खायो र तिनीहरूको करान समेत कर्याकुरूप बनायो भनेछ, कर्याकुरूप बनायो भनेछ नेपालीमा, कर्याकुरूप बनाएर खायो, हड्डी पनि छोडेन। भनेपछि कति भयानक थियो रहेछ यो यो सजाय जो दानियललाई दियो। प्रियो, दानियल एउटा धर्मी मानिस थिए र उनका चुनावहरू पनि धर्मी थिए। यो कथा हामीले धेरै पल्ट सुनेका छौँ, हाम्रा छोराछोरीहरूले सुने यो कथा, हामीले सुनेका छौँ। तर यो कथा म तपाईँहरूलाई भन्न चाहन्छु, दिस इज नट मेयरली अ स्टोरी, यो चाहिँ जिन्दगीमा घटेको कुरो हो, यो यथार्थ हो, यो वास्तविकता हो, र वास्तविकतालाई प्रभुले हाम्रो निम्ति पस्किदिनु भयो। प्रियो, दानियलले यसो भनेनन्, वेल प्रभु ठिकै छ नि त, अब जानै पर्छ भनेदेखि म सिंहको खोरमा जान्छु नि भनेर भनेनन्। द फर्स्ट चोइस, द चोइस जनरल मेड टु स्टेप इन टु द लायन्स डेन वाज नट हिज चोइस, नट जस्ट हिज चोइस, इट वाज द डिमान्ड अफ द पिपल। यो दानियलको चुनाव मात्रै थिएन तर यो मानिसहरूको डिमान्ड पनि थियो, मानिसहरूको माग पनि थियो। अनि म तपाईँलाई भन्न चाहन्छु, दानियलले सजिलै यो सिंहको खोर भित्रको उनको यो सजायलाई आफ्नो जीवनबाट काट्न सक्थे। उनले एक हप्ता अथवा एक महिना त्यही राजाको पूजा गर्न गरेको भएदेखि उनलाई त्यो सिंहको खोरमा हालिने थिएन, उनी बाँच्ने थिए। तर दानियललाई बाँच्नु भन्दा पनि परमेश्वरमा भक्तिको जीवन जिउनु बढी मन पर्यो। उनलाई जिन्दगी जिउनु भन्दा पनि अनिश्चिततामा ख्रिस्तसँगै पाइला टेक्नु मन पर्यो। के तपाईँले जिन्दगीमा अनिश्चिततामा अनसर्टेनिटीमा शून्यतामा कहिले पाइला टेक्नु भएको छ? इट इज रियली डेन्जरस। दानियललाई यो कुरा थाहा थियो कि परमेश्वरले मलाई बचाउनुहुन्छ भन्ने कुरा थाहा थियो, तर यो सम्पूर्ण रूपमा शून्यता थियो, यो सम्पूर्ण रूपमा अनिश्चित थियो। अनि यो कहिले हुँदैन, तपाईँ बिहान एकपल्ट जुर्क उठ्नुभयो अनि तपाईँसँग दानियलको जस्तो विश्वासको विकास एक दिनमा कहिले हुँदैन। इट वाज अन द प्रोसेस। दानियल अध्याय 6 तपाईँले हेर्दै जानुभयो भनेदेखि 6:10 हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ कि प्रत्येक दिन दानियल चाहिँ दिनमा 3 प्रार्थना गर्थे। यो निरन्तर अभ्यास र र दिन दिनको उनको तालिकाको कारणले गर्दाखेरि नै दानियल यो विश्वासको मोडमा आएका थिए। प्रिय तपाईँ अनि म पनि जिन्दगीमा धेरैपल्ट यस्तो मोडमा आउँछौँ, म धेरैपल्ट यस्तो मोडमा आएको छु। म 2 बिमारी भए तपाईँहरूलाई थाहा छ, र 2 म अत्यन्तै सिरियस थिएँ, एकदमै सिरियस थिएँ, मेरो अवस्था जटिल थियो, म मरिहाल्छु जस्तो धेरैपल्ट भएको थियो। त्यो समयमा जब म निकालिएँ, मेरो ब्लड सुगर 475 थियो कि 475 हो 575 आमामामा, अहिले त सम्झिँदा पनि म छक्कै पर्छु, के भएको होला त्यो। मेरो ब्लड प्रेसर 227/190 थियो, मेरो कोलेस्ट्रोल बढेर कहाँ माथि पुगेको थियो। तब मलाई डक्टर्सहरूले भने पाइपहरू घुसार्यो, मुटु फुल्लिएको छ,
मुटु फुल्लिएको छ डाक्टर मेरो कार्डियोलोजिस्टले मलाई भन्दै थियो तिम्रो मुटु फुल्लिएको छ अनि मुटु चाहिँ कसरी फुलिन्छ भनेर उसले मलाई बताउँदै थियो मुटु चाहिँ यसकारण फुलिन्छ मुटु चाहिँ यसकारण फुलिन्छ किनकि मुटुमा जाने जो पाइपहरू हुन्छ नसाहरू हुन्छ त्यो नसा चाहिँ ब्लकेज छ भनेदेखि त्यो नसामा ब्लक भएको छ भनेदेखि खुन चाहिँ कम्ती मात्रामा जान्छ अनि कम्ती मात्रामा गएको कारणले गर्दाखेरि फ्लो कम्ती मात्रामा भएकोले गर्दाखेरि मुटुलाई बेसी काम गर्नुपर्छ आर्टरीमा ब्लकेज छ भनेदेखि चाहिँ मुटुलाई बेसी काम गर्नुपर्ने हुन्छ अनि त्यही कारणले गर्दाखेरि मुटु फुल्लिन्छ भनेर भन्नुभयो त्यस पछाडि उहाँले मलाई यो नारीबाट यो आर्टरी भ्यानबाट तार छिराएर मुटुसम्मै पुर्याउनु भयो अनि मेरो ब्लकेजहरू हेर्नुभयो मलाई कोलेस्ट्रोलको दबाई जिन्दगीभरको लागि दिनुभयो मलाई ब्लड सुगरको दबाई जिन्दगीभरको लागि दिनुभयो मलाई प्रेसरको दबाई जिन्दगीभरको लागि दिनुभयो तर एउटा वान फाइन डे तपाईँहरूलाई थाहा छ होला I would like to say this. Uncertainty ma teknu bhaneko cha ke ho ta? Shunyata ma teknu bhaneko cha ke ho ta? Maile yo tintai dawai haru lyae. Tintai dawai haru rakhe ani maile prabhu lai bhane. Maile tin din samma kehi nakhaikana. Pani matra piera maile upwas bashe prabhu sanga ra maile prabhu lai bhane. Ki prabhu ma chai yo sharir chai यो शरीर चाहिँ हुनु तपाईँहरूमध्ये धेरैलाई यो असम्मको लाग्ला के भएको होला भाइ बाउला आशा भन्नुहुन्छ होला अघि मूर्खता देखेला तर यो मेरो मूर्खता मैले प्रभुसँग यसरी पोखेँ कि प्रभु यो शरीर जो तपाईँले मलाई दिनुभएको छ यो तपाईँको आराधना गर्नलाई यो तपाईँको सेवा गर्नलाई यो तपाईँको मिनिस्ट्री गर्नलाई भएको दिनुभएको शरीर हो यो चाहिँ बिमारी हुनुलाई होइन म यो दबाई म यो औषधि यीशुको नाउँमा खारेज गर्छु म यो औषधि म यो दबाई यीशुको नाउँमा खारेज गर्छु मैले जिन्दगीभरि दबाई कहिले खाँदिनँ प्रभु प्रभुलाई यसरी नै भने जब यो औषधि सकिन्छ तब मैले फेरि पूर्ण रूपमा अर्को नयाँ औषधि लिएर खान नपरेको होस् प्रभु मैले प्रभुलाई यसरी नै भने प्रिय अब यो थियो चुनौतीको कुरो अनिश्चितताको कुरो प्रभुले मेरो प्रार्थना सुन्नु पनि हुनसक्छ नसुन्नु पनि सक्नुहुन्छ मैले दबाई खाना खानुपर्ने अवस्था पनि आउन सक्छ नखानुपर्ने अवस्था पनि आउन सक्छ दानियलको बेलामा त्यस्तै थियो दानियल खोरमा त पसे प्रभुले बचाउनुहुन्छ उनलाई लाग्दै थियो तर नबचाउनु पनि सक्नुहुन्थ्यो दिस इज अ रिस्क अफ डेथ एन्ड लाइफ यो जीवन र मृत्युको रिस्कको कुरो हो अनि यो रिस्क चाहिँ म भन्दिनँ तपाईँहरूले लिनुहोस् भनेर जब तपाईँ अनि ममा यो विश्वासको विकास हुन्छ अनि प्रभुलाई भने प्रभु म जिन्दगीभरि सुगरको दबाई खाएर बस्दिनँ मेरो बाउलाई सुगर छ अनि कानुनी रूपमा संवैधानिक रूपमा मैले त्यो सुगर पाउँछु अरे जेठो छोराले पाउँछ त्यो हिस्सेदारी त्यो उत्तराधिकारी पाउँछु अरे बट लर्ड आई टेल यू I shouldn't have this diabetes. मैले यो डायबिटिज पाउनु हुँदैन बरु अरू अंश पाउँछ भनेदेखि ठिकै छ प्रभु तर डायबिटिज चाहिँ म लिदिनँ मैले खारेज गरेँ मैले रिजेक्ट गरेँ मैले कोलेस्ट्रोललाई रिजेक्ट गरेँ र आज लगभग छ महिना भयो मैले छ महिना भनेछु लगभग ढाई महिना भयो 2.5 मन्थ भयो मैले सुगरको दबाई खाएको छैन अनि मैले चेक पनि गरेको छुइनँ अस्ति एकपल्ट चेक गरेको थिएँ 95 थियो मेरो 95 खाना खाएर पनि त्यस्तै मलाई सुगर नै थिएन अनि दिस इज द रिजल्ट अफ स्टेपिङ आउट विथ जिजस जब तपाईँ अनि म चाहिँ विश्वासको साथमा धेरै विश्वासको साथमा यीशुसँगै कुनै अनिश्चिततालाई टेक्छौँ तब सोच्नै नसक्ने नाप्नै नसक्ने कल्पनै गर्न नसक्ने अद्भुत प्रकारको आशिष प्रभुले तपाईँ अनि मलाई दिनुहुन्छ प्रियो डानियल अनिश्चित थिए अब उनी बाँच्छन् कि मर्छन् उनलाई थाहा थिएन एउटा उच्च कार्यन्दा ठुलो पदमा बसेको मान्छे सम्मान भएको मान्छे सबैले उनको विषयमा ईर्ष्या गर्न थाले प्रिय जब परमेश्वरले तपाईँले मलाई उचाल्न थाल्नुहुन्छ नि मान्छेहरू तपाईँसँग जल्छन्
तपाईँको इमानदारीलाई देखेर जल्छन्, तपाईँको कामलाई देखेर जल्छन्, तपाईँको योग्यतालाई देखेर जल्छन्। जब पनि तपाईँसँग जल्छन् मान्छेहरू र तपाईँको विरोध हुन थाल्छ, तपाईँ विचार गर्नुहोस् अनि प्रभुलाई धन्यवाद दिनुहोस्, थ्याङ्क यू लर्ड, प्रभु धन्यवाद, मेरो विरोध हुँदैछ, प्रभु धन्यवाद, मान्छेहरूले मेरो कुरो काट्दैछ, धन्यवाद प्रभु, मान्छेहरूले मेरो बदनामी गर्दैछ। किनकि प्रिय, किनकि मान्छेले ढुङ्गा चाहिँ त्यो रुखमा मात्रै हान्छ जुन चाहिँ रुखमा फल हुन्छ, फल नभएको आँपको रुखमा। जब हाम्रो जीवनमा मान्छेहरू हामीसँग जल्छन्, हाम्रो योग्यतालाई देखेर जल्छन्, हाम्रो क्षमतालाई देखेर जल्छन्, हाम्रो इमानदारीलाई देखेर जल्छन्, दानियलको समयमा पनि मान्छेहरू दानियलसँग यसरी नै जले, र कसरी त्यसलाई फसाउँ, कुन चाहिँ कुरालाई चाहिँ लेखेर लिएर फसाउँ, हिसाब किताबमा बिगारौँ कि भनेको उसको त हिसाब त एकदम क्लियर छ, अरू केही गल्ती गर्छ कि भनेको त दानियल त होसियार मान्छे रहेछन् भनेको त्यो बाइबलमा, दानियल त होसियार मान्छे रहेछन्, यो भेरी केयरफुल। अब उसलाई एउटै कुरामा मात्रै शैतान र ती शैतानका दूतहरूले लडाउन सक्थे, र त्यो चाहिँ हो उनको परमेश्वरमाथिको आस्थालाई लिएर। मान्छेहरूले उनलाई लडाए, उनलाई लाग्यो यी दानियल अब खा, अब मरिस, लु खोजेको पाइस भनेर घोक्राएर सिंहको खोरमा उनलाई फ्याँके, तर घोका र सिंहको खोरमा त फ्याँके, तर उनीहरूलाई एउटा कुरो थाहै थिएन, जब उनीहरूले दानियललाई फ्याँक्दै थिए नि, दानियललाई परमेश्वरसँगै घोक्राउँदै थिए। त्यो जब तपाईँ अनि म परमेश्वरको राज्यमा इमानदारिताको साथमा कार्य गरिरहेका हुन्छौँ नि, मान्छेहरूले जब तपाईँले मलाई घोक्राउँछ नि, जब मान्छेहरूले तपाईँले मलाई चाहिँ फ्याँक्छ नि, तब तपाईँ अनि मलाई परमेश्वरसँगै विथ जिजस यीशुसँगै घोक्राइरहेको हुन्छ। र जब दानियललाई यीशुसँगै घोक्राएर परमेश्वरसँगै घोक्राएर तिनीहरूले दानियललाई सिंहको खोरमा फ्याँके, तब सिंहले त दानियललाई केही गरेन। सिंह आयो दानियल भएकोमा, सिंह आयो दानियललाई यसो माथिदेखि तलसम्म सुँग्यो र उसलाई चाट्यो र सिंह आफ्नो ठाउँमा गएर बस्यो, किनकि संसारको सानो कमिलादेखि माथि डायनोसरसम्म खुवाउने र पिलाउने काम चाहिँ परमप्रभुकै हो। त्यो आन्द्रा बनाउनुहुने परमप्रभु हुनुहुन्छ, अनि त्यो सिंहको दाँत बलियो दाँत बनाउने परमेश्वर हुनुहुन्थ्यो, त्यो मानिसको हड्डी समेत चक्नाचुर कर्याम कुरुम पर सभाउन सक्ने त्यो मुख चाहिँ परमप्रभुले बनाउनु भएको थियो, र परमप्रभुले दानियलको सामु त्यो सिंहको मुखलाई फुलिदिनु भयो भन्छ बाइबलले। त्यो परमेश्वरलाई थाहा छ तपाईँ अनि मेरो निम्ति कहिले थुन्नु पर्ने, कहिले खोल्नु पर्ने, आमेन, कहिले खोल्नु पर्ने अनि कहिले थुन्नु पर्ने, तपाईँ अनि मलाई चाहिँ कहिले हाम्रो जीवनमा के कुरा खोल्नु पर्ने र के कुरा बन्द गर्नुपर्ने परमेश्वरलाई राम्रो गरी थाहा छ। अब हाम्रो काम भनेको चाहिँ, हाम्रो काम भनेको चाहिँ परमेश्वरले आफ्नो काम गर्नुभएको थियो है, परमेश्वरले अघि मिलाइसक्नुभयो, ए सिंह सुन, त भोकाएको छस् मलाई थाहा छ, तेरो निम्ति म डल्लै एउटा परिवार नै दिँदैछु, तर यो मान्छेलाई चाहिँ नखानु, प्रभुले कुरा मिलाइसक्नु भएको थियो। तर दानियलले कुरा बिगार्न पनि सक्थे, दानियलले यो बरु आज भनिदिइहाल्छु नि त, दारा मारा कि जे हो, ल म त दाराकै सेवा गर्छु एक महिनासम्म भनेर उनले भनेको भएदेखि दाराले त त्यसै उसलाई माया गर्थ्यो, झन् बढी महान हुन्थे दानियल, र दानियलको औदा अझै उच्च हुन्थ्यो होला, तर दानियलले त्यसो गरेनन्, र त्यसो नगरेको कारणले गर्दाखेरि दानियल, तपाईँले अहिले पछि म तपाईँलाई लिएर जाँदै गर्छु, दानियलले के कुरा प्राप्त गरे त, के कुरा प्राप्त गरे त, प्रियो यहाँ हामी देख्छौ कि यो चाहिँ कति खतरनाक थियो। 6:24 हेर्नुहोस् त, जब दानियललाई झुटो गवाही दिने, दानियलको विषयमा झुटो कुरा बोल्ने मान्छेहरू, 6:24 हजुर, दानियललाई झुटो आरोप लगाउने मान्छेहरू, अन्त पढ्नु त,
खोरको भुइँमा नपुग्दै परै हुँदै सिंहको खोरभित्र नपुग्दा नपुग्दै बाटैमा हुँदाखेरि चाहिँ सिंहले उनीहरूको हड्डी समेत कराक कुरूप बनायो भनेर हामीलाई यहाँ बताएको छ बाइबल धर्मशास्त्रले। प्रियो, सो म तपाईँलाई बताउन चाहन्छु, यो सजाय भयानक थियो, यो सजाय डरलाग्दो थियो। हड्डी समेत कराक कुरूप पार्ने त्यो भोको सिंह त्यहाँ थियो। तर चुनाव हेर्नुहोस् दानियलको, दानियलले चुनेको हेर्नुहोस्। सो इट इज मेयरली द डिसिजन, तपाईँ अनि मेरो एउटा निर्णय हो, र त्यो निर्णयले नै या त तपाईँ अनि मलाई दानियल जस्तै उच्चा पार्नुहुन्छ, या त दानियलका विरोधीहरू जस्तै सिंहको मुखमा पर्न दिएर, परमेश्वरले पार्नु भएको होइन है, पर्न दिएर छोडिदिनु भयो, परमेश्वरले आफ्नो हात छोडिदिनु भयो, छोडिदिएर कराक कुरूप हुन छोडिदिनुहुन्छ। सो अब म तपाईँलाई लिएर जान चाहन्छु कि वान रिजन वाइ डानियल वाज एबल टु स्टेप इन टु द लायन्स डेन। अब प्रश्न यहाँ छ कि दानियल चाहिँ किन, कसरी दानियल चाहिँ 6:23 हेर्नुहोस् त, कसरी दानियल चाहिँ सिंहको खोरमा पस्न सके, त्यहाँ उनले आफ्नो पाइला बाहिर उनले त्यो पाइला राख्न सके, पाइला टेक्न सके, त वाट इज द रिजन? 6:23 किन चाहिँ गर्न सके, किन दानियलले सिंहको खोरमा पाइला टेक्न सके भन्दा नि किनकि उनीसँग चाहिँ परमेश्वर माथिको डरलाग्दो भरोसा थियो। आमेन, आमेन, आमेन। जब तपाईँ अनि मसँग हाम्रो विश्वास डरो हुन्छ नि, हाम्रो फेथ लेभल, हाम्रो ट्रस्ट लेभल बलियो हुन्छ, तब केहीले कसरी पनि केही गर्न सक्दैन। मेरो विश्वास डरलाग्दो थियो र छ पनि, म गर्व गर्छु जुन चाहिँ आस्था र भरोसा म परमेश्वर माथि राख्छु नि, त्यो आस्था र भरोसा माथि म गर्व गर्छु। मैले स्वरको दबाई साइड लगाउँदै गर्दाखेरि मनमा डाउट आएको भयो, हैट भोलि बढ्यो भनेदेखि फेरि खानु पर्यो भनेदेखि आउने बित्तिकै म डुबिहाल्थेँ। तर आजसम्म मेरो मनमा आएर त्यो कुरा, भोलि म गएर कमजोर भएर त्यो आयो भनेदेखि त्यो भिन्ने कुरा हो, तर आजको दिनसम्म आई हेभ सेट इट असाइड। मैले कोलेस्ट्रोलको दबाई साइड लगाएँ, मैले हार्टको दबाई साइड लगाएँ, सबै कुरा मैले साइड लगाएँ, अनि मैले फेरि रिअर्डर गरेको छैन, किनकि म निश्चित छु, मेरो विश्वासले मलाई निश्चित रूपमा भन्छ कि तँलाई म मर्न दिँदिन। जब मेरो नाकमा मुखमा अक्सिजन लगाइरहेको थियो नि प्रियो, मलाई एउटा विश्वास थियो, भला म अहिले डरलाग्दो कष्ट सहिरहेको छु, डरलाग्दो कष्ट सहिरहेको छु, सहन नसक्ने कष्ट सहिरहेको छु, मेरो मुखबाट घरिघरि खुन निक्लिरहेको छ, सहिरहेको छु, तर मलाई एउटा कुरा थाहा छ प्रभु, तपाईँले मलाई मर्नु दिनुहुन्न। आमेन। विश्वास हुनु पर्यो प्रियो। दानियल आफै अचानक त्यो दिन जुरुक उठे, ए आए बाउको गए साउको भनेर माथि के अरे बाउलाई सुर्काएर गएको होइन, यो विश्वासमा उनी त्यतिखेर पुगे, यस कारणले पुगे किनकि उनले दिन रात अभ्यास गर्थे। वी आर द रिजल्ट अफ आवर ओन एक्सपिरियन्स, हामी आफ्नै अनुभवहरूको नतिजा हौ प्रियो। हामी कस्तो प्रकारको अभ्यास गर्छौँ हर दिन, कस्तो प्रकारको आदत हामीसँग छ, त्यही कुराले हाम्रो आजको परिस्थितिसँग हामी कसरी लड्छौँ भन्ने कुरासँग कुराको निर्धारण गर्छ। हाम्रो जीवनमा जब पनि यस्तो सिंहको खोर जस्तो परिस्थिति आउँछ, हामी त्यसलाई कसरी निप्टिन्छौँ, त्यससँग कसरी निप्टिन्छौँ भन्ने कुरा चाहिँ हामी कसरी जिउँदै आएका छौँ त्यो कुरामा भर पर्दछ प्रियो। र दानियलसँग प्रशस्त विश्वास थियो। दोस्रो कुरो, दानियल यसकारण पनि सिंहको खोरमा पस्न सके किनकि
किनकि उनले दिन रात यो कुराको अभ्यास गर्थे, किनकि दिन रात उनी परमेश्वरको आस्था र भरोसा र विश्वासको अभ्यास गर्थे। छको दसमा हेर्नुहोस् न, छको दस पदलाई हेर्नुहोस् त, पल्टा घोडा टेकेर प्रार्थना गर्थे। हामी तिमोथीको पुस्तकमा पनि देख्छौँ, दोस्रो तिमोथी 3:15 त्यहाँ प्रभुले भन्नुभएको छ, अघि त्यहाँ हामी देख्छौँ के अरे तिमोथीको बारेमा। तिमोथी चाहिँ बाल्यकालदेखिको धर्मशास्त्रसँग परिचित थिए र त्यही विश्वासको कुरो त्यहाँ गरिएको छ जुन चाहिँ विश्वास उनको आमासँग र उनको बोजूसँग थियो। दिन रात अभ्यास गर्थे तिमोथीले। सो यदि तपाईँ अनि ममा पनि आस्था र विश्वासको नाप बढाउनु छ भनेदेखि तपाईँ अनि मैले पनि परमेश्वरमाथिको विश्वासको अभ्यास गर्नुपर्छ, दिनरात अभ्यास गर्नुपर्छ। प्रियो, एकपल्ट विचार गर्नुहोस्, प्रेरित अध्याय 11:23 हेरौँ हामी। प्रेरित अध्याय 11:23 हजुर, हामी यहाँ प्रेरित अध्याय 11:23 एकजना व्यक्तिलाई देख्छौँ, अघि एकजना व्यक्तिलाई देख्छौँ जसले धेरै समय बितेपछि परमेश्वरमाथि आस्था राखे, विश्वास गरे। तपाईँले मलाई धेरैपल्ट यस्तो महसुस हुन्छ कि अब त ढिलो भइसक्यो, समय बितिसक्यो, बट इट इज नेभर टु लेट। म तपाईँलाई भन्न चाहन्छु, कहिले ढिलो भएको हुँदैन। आजै उठ्नुहोस् र आजै उठेर गएर प्रभुमाथिको आस्थाको अभ्यास गर्नुहोस्। जब तपाईँ अनि म अभ्यास गर्छौँ नि, त्यसले तपाईँ अनि मलाई परिपूर्णतातर्फ लम्क्याउँदछ। 5:29 प्रेरित 5:29 परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। प्रिय, मानिसहरूको आज्ञा पालन नगरे तापनि परमेश्वरको आज्ञा तपाईँ अनि मैले पालन गरेकै हुनुपर्छ। र अन्त्यमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि प्रियो, जसरी दानियलले शून्यतामा टेक्न सके, जसरी अब्राहमले शून्यतामा टेक्न सके, परमेश्वरले भन्नुभयो अब्राहमलाई, निकली उरबाट बनी बनाओ घर, बनी बनाओ सम्पत्ति, प्रशस्त सबै कुरा भएको अब्राहमलाई परमेश्वरले निक्ली भन्नुभयो। अब्राहमले केही नसोचिकन निक्ले। परमेश्वरले बल्ला उनको कोख भरि भराउ गर्नुभएको इसाकलाई मारिदे, मेरो निम्ति बलिदान दे भन्नुभयो। अब्राहमले केही पनि सङ्कोच नगरिकन परमेश्वरको सामुने उनलाई बलिदान गर्न तयार भए। प्रियो, स्टेपिङ इन्टु दि अननोन, अनिश्चिततामा टेक्नु भनेको चाहिँ बडो गाह्रो कुरो हो। तर यदि तपाईँ अनि म यीशु ख्रीष्टसँग अनिश्चिततामा टेक्छौँ भनेदेखि नि प्रियो, तपाईँ अनि म कहिले निराश हुँदैन। कससँग टेक्दै हुनुहुन्छ? रिक्स टेकिङ, नो पेन नो गेन भन्छ नि। जबसम्म पेन हुँदैन तबसम्म गेन हुँदैन भनेर भन्छ कि तपाईँ अनि म यदि यीशुसँग छौँ, यीशु हामीसँग हुनुहुन्छ भन्ने कुरा थाहा छ भनेदेखि नि प्रियो, तपाईँ अनि मैले अननोनमा, अनिश्चिततामा, शून्यतामा, अनसर्टेनिटीमा टेक्दा केही हुँदैन। तपाईँ अनि मैले बरु दोब्बर आशिष पाउँछौ। म तपाईँलाई त्यही दानियल अध्याय 6 अगाडि लिएर जान चाहन्छु। 6 अन्त्यतिर हेर्नुहोस् त, 25-24 पढ्छु। दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए, अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहले उनीहरूमाथि झम्पिएर उनीहरूका हड्डीहरू समेत कर्याक रूप पारेर खाए। यो निवेदनले प्रभुले भन्नुभएको छ, बदला लिने काम मेरो हो, तिमीहरूले बदला लिनु पर्दैन। धेरैपल्ट हामी पाखुरी सुर्किन्छौँ, धेरैपल्ट त्यसले मेरो विरोध गरेको थियो, त्यसलाई त म अठ्याउँछु भनिरहेको हुन्छ, मान्छेहरूले मनमा गरिरहेको हुन्छ।
तर प्रिय हो दानियलले यहाँ त्यसो केही भनेनन्। दानियलले खोइ त महाराजा म त झुटो होइन रहेछु, म त सत्य रहेछु, झुटो भएको भएदेखि त त्यो सिंहले मलाई खाइहाल्थ्यो, अब त्यो मलाई आरोप लगाउनेहरूलाई तपाईँले सजाय दिनु पर्यो, उचित दण्ड पाउनु पर्यो, पाउनु पर्यो, पाउनु पर्यो। आन्दोलन गरेनन् दानियलले। दानियलले केवल आफ्नो इमान्दारितालाई साबित गरे र परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभयो र तिनीहरूलाई भोको सिंहले कराक कुरूप बनायो। मिठो कुरो अब याद छ, 25 पदमा, तब राजा दाराले साम्राज्यभरिका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्, म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नु। आमेन। आदर गर्नु पर्छ, गर्नु भनेन गर्नु पर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। राजाले भनेको है, परमेश्वरमाथि विश्वास नगर्ने राजाले भन्दछ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहिरहनुहुन्छ, उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन। एउटा अन्य जाति राजा, एउटा परमेश्वरलाई आस्था नराख्ने राजाले जब दानियलको जीवनमा उनको विश्वासको कामलाई देखे तब उनी प्रभावित भए र उनले आफूले मात्रै विश्वास गरेनन् तर त्यो देशको सबै मान्छेहरूलाई परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भन्ने कुराको समाचार मानिसहरूलाई पठाए। 27, उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ, उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ, उहाँले दानियललाई सिंहको शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फरिसी कोरसको राज्यकालमा दानियलको के भयो? उन्नति भयो। के भयो? आहा, हेर्नुहोस् त, जब तपाईँ अनि म नि अनिश्चिततामा अब मर्छु कि बाँच्छु, मलाई प्रभुले छुटकारा दिनुहुन्छ कि दिनुहुन्न, अनिश्चिततामा जब परमेश्वरसँगै तपाईँ अनि म टेक्छौँ तब त्यसको नतिजा चाहिँ मानिसहरूले परमेश्वरलाई विश्वास गरे, दोस्रो कुरो दानियलको दारा राजा र त्यस पछाडि फारसी कोरस राजाको राज्यकालमा उनको अझ बढी उन्नति भयो। परमेश्वरले उन्नति दिनुहुन्छ। यदि तपाईँ अनि मैले सहन सक्यौँ र परमेश्वरसँग अनिश्चिततामा टेक्न सक्यौँ भनेदेखि, प्रिय, यो हाम्रो जीवनमा धेरैपल्ट लागू हुन्छ, मेरो व्यक्तिगत जीवनमा धेरैपल्ट लागू भएको छ। यो मैले दानियलको जीवनमा घटेको घटनालाई म आफैसँग दाँच्छु, धेरैपल्ट दाँच्छु। एउटा समय थियो जब मानिसहरूले मेरो विरोध गरे, मानिसहरूले भन्दा सबैले होइन, एक दुईजना मान्छेले म माथि अन्धविश्वास गरे, विश्वास गरेनन्, जोसेफ बैमान हो भन्ने जस्ता कुराहरू गरि हिँडे, तर मैले कोसिस गरेँ उनीहरूलाई कन्भिन्स गर्ने, म को हो भन्ने कुरा चिनाउन कोसिस गरेँ, तर पछि गएर मलाई थाहा भयो मैले व्यर्थैमा यो कुरा गरिरहेको रहेछु, मैले किन हावामा मुक्का हानेको होला, बरु तिनीहरूको सट्टा मैले मेरो आर्चना र बिन्तीहरू त मेरो परमेश्वरलाई गर्नुपर्ने हो, मेरो कुरालाई परमेश्वरलाई राख्नुपर्ने हो, ऊ यो माथिको सिंहासन नपलाउनु पर्ने त, कहाँ यहाँ लगेको मैले। अनि तपाईँलाई थाहा छ, जब मैले मेरो डाइरेक्सन चेन्ज गरेँ नि, यताबाट यता लगेँ नि, यताबाट काँटा सिधै उठाएर यता लगेँ नि, परमेश्वरले जुन चाहिँ बाइबल कलेज बन्द भएको थियो, नष्ट भएको थियो, खतम भएको थियो, सकिएको थियो, जसको म एउटा सानो हिस्सा मात्रै थिएँ, त्यस्तो परमेश्वरले हामी आफैलाई दिनुभयो अनि त्योभन्दा बढ्ता गरिदिनुभयो। जब हामी औलालाई यताबाट यता लान्छौँ नि, तब हाम्रा शब्दहरूलाई यताबाट यता लान्छौँ, हाम्रा कम्प्लेन्सहरूलाई यताबाट यता लान्छौँ, तब उन्नति, समुन्नति र परमेश्वरको प्रशस्तताको आशिषहरू नाप्नै नसक्ने गरी खण्डिन्छ। म तपाईँलाई आज भन्न चाहन्छु, यसै कारण प्रियो डु नट हेजिटेट टु स्टेप इन्टु दि अननोन, अनिश्चिततामा टेक्नदेखि नहिचकिचाउनुहोस्, तर निश्चित हुनुहोस् कि तपाईँसँग यीशु हुनुहुन्छ कि हुनुहुन्न। यदि तपाईँसँग यीशु हुनुहुन्छ भनेदेखि
के होला भोलि त्यहाँ कस्तो होला के होला सल्लाह नगर्नुहोस्। तपाईँलाई थाहा छ प्रभु तपाईँसँग हुनुहुन्छ, टेकिहाल्नुहोस्, देखाइजाला प्रभुले हेरिहाल्नुहुन्छ। विश्वास राख्नुहोस्, भरोसा गर्नुहोस्। धेरैवटा युद्धहरू, जब म यो हस्पिटल गएको थिएँ नि, म तपाईँलाई एउटा मजाको कुरो भन्छु, मैले भन्नुपर्छ, जब म हस्पिटल गएको थिएँ, अब सिरियस भइसक्यो, मुखबाट खुन गएको गएकै गएको गएकै छ, छाती दुखेको दुखै छ, सास फेर्नु साह्रो परेको परेको छ, के गर्ने अब। मेरो अकाउन्टमा तपाईँलाई थाहा छ 71 रुपियाँ मात्रै थियो, 71 रुपिज। मैले मेरो साथीलाई भने, साथी मेरोमा त पैसा छैन, के गर्ने होला। उहाँहरूले पैसाको चिन्ता नगर्नुहोस्, तपाईँ हस्पिटलमा बस्नुहोस्। मेरो हस्पिटलको साथीलाई मैले भने, साथी मेरोमा त पैसा छैन, म त त्यसै आएँ। पहिला जाति हुनुहोस् न, पहिला जाति हुनुहोस्, पैसा त पछि देखाइजाला। अनि त्यो दिनहरूमा परमेश्वरले मेरो पहिला पुरानो समयमा मान्छेहरूबाट मैले बिर्सिसकेको मान्छेहरूले पनि फेरि मलाई मेरो पैसाहरू चुकाइदिए। निक्लिँदै ननिक्लिँदै पोल्ठोहरूबाट निक्लियो, किनकि परमेश्वरले काम गर्न थाल्नुभयो। जब तपाईँ अनि म अनिश्चिततामा टेक्छौँ, परमेश्वरसँग टेक्छौँ, हामीले सोच्दै नसोचेको अद्भुत कार्यहरू हुन थाल्छ। प्रभुले हामी सबैलाई यो छोटो वचनमा आशिष दिनुभएको होस्। मसँग बोल्नु पर्ने त थुप्रै कुरो छ, तर म त्यसरी सक्षम नभएको जस्तो मलाई महसुस भइरहेको छ। सो आई विल ब्रिङ इट टु एन एन्ड राइट नाउ। र प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिउन्। जय मसीह। थ्याङ्क यू भेरी मच। फेरि भेटौँला।